सम्माननीय सभामुख महोदय संविधान सभाबाट संविधान निर्माण भएपछिको प्रथम निर्वाचनबाट गठित प्रतिनिधि सभा र प्रदेशसभाहरूको आज म्याद समाप्त हुँदैछ र खास गरी प्रतिनिधि सभाको यस पहिलो संसदको कार्यकाल समाप्त भइरहेको यस घडीमा म केही कुराहरू राख्न चाहन्छु सबभन्दा पहिले त देशमा बाढी पहिरोबाट गैराती मात्रै जुन क्षति भएको छ असाम जिल्लामा त्यहाँका तथ्याङ्कहरू नै पनि आएका छन् यी प्रारम्भिक तथ्याङ्कहरू हुन् क्षति त्योभन्दा बढी हुनसक्छ अरू जिल्लाहरूमा पनि क्षति भएको हुनसक्छ तथ्याङ्क प्राप्त भइसकेका छैनन् अविरल वर्षाले पहिरो जाने कहीँ बाढी कहीँ पहिरोबाट नदी कटानका समस्याहरू डुबानका समस्याहरू पहिरोका समस्याहरू आदि भइरहेका छन् यसप्रति म गम्भीर दुःख व्यक्त गर्दछु र पीडितहरूलाई तत्काल उद्धारका कार्य राहत उपलब्ध गराउने कार्य र पुननिर्माणका कार्यमा सरकारले तदारुकताका साथ ध्यान दियोस् म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्रीजी प्रतिपक्ष दलको नेता हुँदा प्रतिपक्षी दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर उहाँको नेतृत्वमा वेल घेर्ने काम भएको थियो र एउटा नयाँ कल्चर स्थापना गर्नुभएको थियो त्यो यसपल्ट फलो गर्नु भएन किन हो मलाई याद भएन उहाँहरूले एउटा आन्दोलन गरेर स्थापित गरेको जस्तो लाग्छ मलाई त्यो वेलै घेर्नुभएको थियो प्रधानमन्त्रीज्यूको नेतृत्वमा त्यति बेला विपक्षी दलको नेता हुँदा तर मलाई चाहिँ त्यो पछ्याउन पनि मन लागेन त्यस कारण अहिले आफू प्रतिपक्षमा भए पनि यस्ता कतिपय कुरा चाहिँ नपछ्याउँ जस्तो लाग्यो राजनीतिमा मौसमी कुराहरू उपयुक्त हुँदैनन् कुनै पनि चिजको ठित विधि कुनै पनि चिजको मर्यादा ती चिजहरूलाई हामीले फलो गर्नु बान्छय हुन्छ त्यति मात्रै भन्न चाहन्छु बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट सभामुख महोदय सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो संसद पुनस्थापना भएको भए हुनाले हामी आजसँगै भेट्न पाएका छौँ भनेर फेरि चुनाव त घोषणा गर्नुभएको छ फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ यसको अर्थ त्यही हो होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो कुनै प्रणाली जान लाग त थिएन संविधान जान लागे त थिएन प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख सत्र र सत्ताइस गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो प्रतिगमन कहाँबाट हुन्थ्यो यो उही प्रतिपक्ष दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर वेल गरे जस्तै कुरा हो यस्ता कुराहरू गर्नु बान्छनीय हुँदैन हाम्रो संविधानले संविधानको धारा छत्तरले कसैको बहुमत आयो भने बहुमत आउँछ सरकार गठन हुन्छ भएन भने छत्तर दुई अनुसार अनेक दल मिलेर सरकार गठन गर्छन् त्यो भएन भने त्यसले पनि एक महिनाभित्र विश्वासको मत लिनुपर्छ लिन सकेन भने फेरि छ महिनाभित्र त चुनाव गर्नु पर्यो संविधानले त्यो व्यवस्था गरेको छैन पाँचै वर्षको भन्ने कहाँ छ त्यो त्यो व्यवस्था गरेका छैन त्यस कारण यस्तो भ्रमहरू फिजाउने खालका कुराहरू गर्नु बान्छनीय हुँदैन भन्ने म ठान्छु छ संविधानको धारा छत्तरको दुई उपधारा दुई अनुसारको सरकार पनि बनेन भने वा त्यसले विश्वासको मत प्राप्त गरेन भने संविधानको धारा छत्तरको उपधारा तिन अनुसारको प्रमुख पार्टीको सरकार बन्छ त्यसले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ विश्वासको मत एक महिनाभित्र लिन सकेन भने स्वतः संसद विघटन हुन्छ अथवा त्यो पाँचमा जान्छ संविधानको धारा पाँचमा जाँदा पाँचमा सरकार बन्ने स्थिति भयो विश्वासको मत प्राप्त गर्न सकेन भने अनि अनिवार्य रूपमा अनिवार्य रूपमा संविधानको धारा छत्तरको उपधारा सात ब महि छ महिनाभित्र निर्वाचन हुनुपर्छ अनि कुन संविधान पढेर आउनुहुन्छ र बहस गर्नुहुन्छ यस्ता त्यस कारण म यस प्रकारका भ्रमपूर्ण कुराहरू नछर्न आग्रह गर्न चाहन्छु अब परमादेश जारी गर्नु भन्ने संसदको प्रतिनिधि सर्वोच्च प्रतिनिधि संस्थाको सरकार बनाउने हटाउने परिवर्तन गर्ने अर्थात् प्रधानमन्त्री निर्वाचन गर्ने हटाउने अधिकार अन्यत्रै कतैबाट प्रयोग गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था कहाँ छ नभएको संवैधानिक व्यवस्थाको प्रयोग गरेर संविधानको उल्लङ्घन गरेर संविधानको उल्लङ्घन गराएर अहिले त सत्ताछुल्लो भइसक्यो नि कस्ता कस्ता सेटिङ भएका थिए के के भएका थिए किन मानपदवी यस्ता अलङ्कार पदक पाएका छन् भन्ने पनि चर्चा थियो त्यो पनि अहिले त छँदा छुला भनी कसका को नातेदारलाई मन्त्री बनाइयो तिन दिनमा हट्न पर्ने स्थिति बन्यो यतापट्टि नजाउँ तर अब राजनीतिक स्वार्थका कारणले एउटा कोर्स लिइसक्यो राजनीतिक स्वार्थका कारणले एउटा गठबन्धन बनिसक्यो त्यसले विधि सबै मिचेर परमादेशबाट एउटा सरकार ल ल्याइसक्यो त्यतापट्टि छोडिदिउँ तर निर्वाचन हुनुलाई निर्वाचनतर्फ जाने कुरालाई प्रतिगमन भनिँदैन आवश्यकताअनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने त्यो प्रतिगमन हुन्छ निर्वाचन नहुँदा जे होस् हामी अब निर्वाचनतर्फ जाँदैछौँ फेरि म यसलाई प्रतिगमन भन्दिनँ प्रतिगमन असंवैधानिक ढङ्गले परमादेशबाट नकली सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो निर्वाचनमा जाने कुरा प्रतिगमन होइन पहिले पनि होइन अहिले पनि होइन वास्तवमा जनप्रतिनिधि र लोकतन्त्रमा लोकतान्त्रिक जनप्रतिनिधि संस्थाबाट अपेक्षा के हुन्छ भन्दा त्यहाँ भ्रम फिजाइने कुराको अपेक्षा हुँदैन जनतालाई सही सूचना दिने सचेत गराइने सङ्गठित गराइने र देशलाई देशका हितलाई अगाडि बढाइने जन अपेक्षा अनुसार काम गरिने जनताले जे अपेक्षा गरेका छन् जनताका आवश्यकता जे छन् ती कुराहरूका निम्ति काम गर्ने शान्ति सुव्यवस्था स्थिरता स्थायित्व सुशासनका लागि देशको सार्वम सत्ता स्वाधीनता स्वतन्त्रता भौगोलिक शुदंत अखण्डताका लागि देशको हितलाई सर्वोपरि राखेर काम गर्नका लागि भ्रष्टाचार नियन्त्रणका लागि अब भ्रष्टाचारको त कुरै गर्नु परेन अहिले त के भन्नु र अब बन्दा देख्नेलाई लाज एउटा नेपालीमा उखान छ आदि मात्रै भनेको भ्रष्टाचार नियन्त्रण र त्यसको उन्मूलन शान्ति सुव्यवस्थाको स्थापना कानुनको राज संविधान र कानुन बमोजिमको राज जनताले आफ्ना प्रतिनिधिहरूबाट त्यस्तो र त्यस अनुकूलको आचरणको अपेक्षा गरेका हुन्छन् स्वच्छ आचरणको अपेक्षा गरेका हुन्छन् देशका लागि जनताका लागि गरिने कामको अपेक्षा गरेका हुन्छन् बाहिर बाहिर एक भनिने भित्रभित्र अर्को चिज गरिने अपेक्षा गरेका हुँदैन जे होस् सम्माननीय प्रधानमन्त्रीज्यूले यसो कुरा उकाउनु भएको हुनाले मैले यति भनेको मात्रै आज छुट्टिने बेलामा किन कठोर बोली बोल्नु छ र केही कठोर बोली नबोल्नु छुट्टिने बेलामा खालि प्रधानमन्त्रीज्यूले यसो कुरा उठाउनु भएको हुनाले त्यो बाटो बिराउला कि भनेर त्यसलाई यसो सही बाटोतिर लगाइदिन मात्रै खोजेको सामान्य सभामुख महोदय हामीले यस संसदबाट प्रारम्भमा अत्यन्तै राम्रो काम गरेका छौँ संविधान कार्यान्वयनका लागि संविधान अनुकूलका कानुनहरू चाहिन्थे थुप्रै कानुनहरूको का हामीले निर्माण गऱ्यौँ धेरै कानुनहरू संविधान अनुकूल बनाउनका लागि संशोधन गरिनु पर्थ्यो हामीले धेरै कानुनहरू संशोधन गऱ्यौँ संरचनाहरू थिएनन् ती संरचनाहरू सङ्घीयता त भन्यौँ सङ्घीयताका संरचना भौतिक संरचना र अरू हिसाबले पनि कसरी चलाउने सङ्घ कसरी चलाउने स्थानीय त कसरी चलाउने शक्ति विन्यास कसरी गर्ने प्रशासनको कसरी विभिन्न संविधानका अनुसूचीहरू स्रोत साधनहरूको बाँडफाँड कसरी गर्ने आदि अनेक प्रश्नहरू संविधान कार्यान्वयनका लागि कानुनी प्रश्नहरू ती संस्थाहरूलाई सुचारू ढङ्गले र सही ढङ्गले परिचालन गर्नका लागि कानुनको निर्माण र अनेक नमुना कानुनहरू निर्माण गर्ने र प्रस्तुत गर्ने लगायतका अरू भौतिक संरचनाहरूको तयारी गर्ने राजधानी तोक्ने आदि अनेक कामहरू थिए ती कामहरू हामीले सफलतापूर्वक गरेका छौँ र आम रूपमा प्रदेशका नामाकरणहरू पनि हामीले एउटा प्रदेश बाहेक अरू प्रदेशहरूमा टुङ्ग्याएका छौँ पुनर्निर्माणका कामहरू यस संसदको कालमा पुननिर्माणका कामहरू अत्यन्तै प्रभावकारी ढङ्गले भएका छन् र सात लाखभन्दा बढी पीडितहरूलाई नयाँ घर गर निर्माण गरेर हस्तान्तरण गरिएको छ विभिन्न ऐतिहासिक पुरातात्विक अथवा धार्मिक अन्य प्रकारका संरचनाहरूको पुननिर्माण गरिएको छ अरू भौतिक पूर्वाधारका कुरा बाटाघाटा पुल सडक रेल हवाई जहाजका एयरपोर्टहरू तिनको नयाँ निर्माण र पुरानाहरूको स्तरोन्नति आदि धेरै महत्त्वपूर्ण कामहरू भएका छन् अनेक नयाँ युगान्तकारी कामहरू सुरु भएका छन् सुनकोशी मरिन डाइभर्सन तराईको सिँचाइको लागि जस्ता कामहरू हुलाकी राजमार्गलाई निर्माण कार्यलाई अगाडि बढाउने काम मदन मण्डारी राजमार्ग प्रारम्भ गरेर त्यसलाई लगभग अन्त्यतिर पुर्याउने काम यस्ता थुप्रै कामहरू भएका छन् तर बिचमा अनेक स्वार्थी खेलहरू सुरु भए सरकारको प्रभावकारिताबाट ईर्ष्या डाह कुण्ठा अनेक चिजहरू प्रकट भए जसले गर्दा षड्यन्त्रको एउटा नयाँ सिलसिला नयाँ चक्रव्यूह सुरु भयो र विकासको गति जसरी विकासको बाटोमा देश अग्रसर भएको थियो सामाजिक सुरक्षाका प्रबन्ध हुन् अथवा अरू प्रबन्ध सुकुमासी समस्याका समाधानका सन्दर्भमा नागरिकताका समस्याका सम्बन्धमा जे कामहरू भएका थिए तिनीहरूमा व्यवधान भयो ना संसद नभएका बेला नेपाली जनतालाई नागरिकता का समस्याबाट मुक्ति दिनुपर्छ भनेर हामीले परमादेश के अरे अध्यादेश ल्याएर अध्यादेशबाट नागरिकताको समस्या समाधान गर्न खोज्यौँ मुद्दा हाल्न लाउने हलाउने आदि कामहरू भए र त्यसलाई रोकियो त्यो रोक्ने संवैधानिक र कानुनी कारण थिएन अध्यादेश संवैधानिक व्यवस्था हो अध्यादेश सिफारिस गर्ने सरकारको काम हो र त्यो जारी हुनु स्वाभाविक प्रक्रिया थियो संसद नभएका बेला त्यो गरिएको थियो तर त्यसलाई उल्टाइयो र अहिले नागरिकताको सम्बन्धमा राजनीति गर्न खोजिँदैछ मैले दस बाह्र दिन अगाडिदेखि लगातार भने जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिइने छ भन्ने मात्रै संशोधन लिएर आउनुहोस् न कमसेकम दुई लाइन संशोधन ल्यायो भने हामी उसै दिन तत्काल पारित गर्छौँ नागरिकको समस्यामा खेलवाड नगरौँ भनेर मैले भनेको थिएँ तर सरकार कानमा तेल हाल्दो गर्छ उसले अब जन्मसिद्धका सन्तानलाई नागरिकता एमाले दिएन भनेर अध्यादेशबाट ऐन ल्याएर पाँच छ हजारलाई नागरिकता दिइसकेपछि रोकाउने एमाले हो र त्यो त मुद्दा हलाउनेहरू नै होला नि अनि अहिले नेकपा एमाले कमसेकम जन्मसिद्धका छोराछोरीले नागरिक वंशजका आधारमा नागरिकता प्राप्त गर्ने छन् भन्ने ऐन ल्याउँ भनेर भन्दा त्यो चिज नगरेर चुप लागेर बसेर अनि पूर्वकण्डा मचाउने र रा। त्यसलाई राजनीतिक फाइदाको विषय बनाउने यो कुराहरू किमार्थ उचित हुन सक्दैन यस्ता कामहरू हुने गरी खैर पछिल्लो अवधिमा राज्यका सबै अङ्गहरू निष्प्रभावी अथवा आफ्ना उत्तरदायित्वबाट लिगबाट हटेर शक्ति पृथवीकरणको सिद्धान्त र स्वतन्त्र वा फरक फरक ढङ्गले आफ्ना आफ्ना उत्तरदायित्व वन गर्नुपर्ने ठाउँमा सरकारको बारेमा त मैले केही भन्नु पर्दैन मङ्सिर चार गते जनताले सरकारलाई जवाफ दिनेछन् गठबन्धनलाई जवाफ दिनेछन् अहिले म धेरै केही भनिरहन अरू निकायहरू जसलाई जनताले जवाफ त्यसरी दिन मिल्दैन ती निकायहरू संसदको भूमिका नेकपा एमालेका विरुद्ध संसद संसदीय मर्यादा आदिको वास्तै नगरेर नियम कानुन प्रचलनको वास्तै नगरेर आफ्नै कामको पनि वास्ता नगरेर चल्ने कामहरू भए यी सबै कुराहरू वास्तवमा लोकतन्त्रलाई कमजोर पार्ने खालका यस प्रणालीलाई कमजोर पार्ने खालका संविधानको मर्म भावना र त्यसको वास्तविक कार्यान्वयनमा प्रतिकूल असर पार्ने खालका राष्ट्रिय हित जनहितभन्दा बढी प्रणालीको हितभन्दा बढी आफ्ना निहित स्वार्थलाई केन्द्रभागमा राखेर चल्ने खालका कामहरू भए यी कुराहरू पछिल्लो समयका दुःखद पक्षहरू जसप्रति दुःख व्यक्त गर्नुपर्छ म धेरै कुरा भन्ने भन्दा पनि यो संसद समग्रतामा भन्ने हो भने यो संसद र यसको कार्यकाल सफल रहेको छ भन्नुपर्छ किन सफल रहेको छ भने यसले संविधानको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने संरचना निर्माण गर्ने लगायतका तमाम कामहरू गर्ने र शान्ति सुव्यवस्थादेखि लिएर सुशासनदेखि लिएर विकासका चौतर्फी प्रयासहरूलाई सामाजिक न्याय र समानताको क्षेत्रका प्रयासहरूलाई त्यसै गरेर अन्य सम्बन्धका प्रयासहरूलाई अगाडि बढाउने काम गर्यो र यी ठुला उपलब्धिहरू हासिल भएका छन् इतिहासमा नमेटिने खालका राष्ट्रियताको सम्बन्धमा म घटना विशेषमा अहिले गइरहन चाहन्न राष्ट्रियताको सम्बन्धमा राष्ट्रिय सार्वभौम सत्ताको सम्बन्धमा स्वाधीनता स्वतन्त्रताको सम्बन्धमा भौगोलिक अखण्डताको सम्बन्धमा यस संसदको कार्यकालमा र यस संसदबाट निर्वाचित सरकारबाट महत्त्वपूर्ण कामहरू भएका हुन् त्यस काममा म प्रधानमन्त्री हुँदा संसदबाट जुन रचनात्मक सहयोग पाएको थिएँ त्यसलाई पनि म स्मरण गर्न चाहन्छु धन्यवाद भन्न चाहन्छु मान्यजीहरूलाई र पछि तर्कहीन स्वार्थ प्रेरित क्रियाकलापहरूतर्फ संसदलाई बलजस्ती लताारेर लाने खालको अभ्यास भयो दुःखको कुरा हो र हाम्रो संसदले त्यस्ता खालका कुराहरूलाई रोक्न सक्नु पर्थ्यो सही अभ्यासतिर लान सक्नु पर्थ्यो सही लोकतान्त्रिक बाटोतिर लान सक्नुपर्थ्यो राष्ट्रियताको पक्षधर्तातर्फ संसद उभिन सक्नु पर्थ्यो यस्ता कुराहरूमा संसदले गम्भीर कमजोरीहरू पनि देखाएको छ संसदीय प्रणाली टाउका गिन्तीको पनि खेल हो मैले भन्ने गर्छु कहिले कहिले राष्ट्रियता राष्ट्रिय आवश्यकता र रा संसदीय गणितका बिचमा यस्तो अनमेल भइदिन्छ राष्ट्रिय आवश्यकता एकातिर हुन्छ संसदीय अङ्कगणित अर्कातिर हुन्छ अहिले पछिल्लो अवधि त्यस्तै भयो अङ्कगणितलाई छेदविच्छेद बनाउने काम भयो जो सही अङ्कगणित सही ढङ्गले जनतामा प्रतिबद्धताका साथ घोषणापत्रका साथ एउटा अङ्कगणित निर्माण भएको थियो त्यो अङ्कगणितलाई भत्काउने काम गरियो जबरन बलजस्ती र एउटा कृत्रिम अङ्कगणित खडा गरियो त्यसले स्वाभाविक रूपमा जुन प्रतिबद्धता हो जनतामा गरिएको प्रतिबद्धता र त्यो प्रतिबद्धतामा उत्पन्न भएको जनादेश त्यो जनादेशलाई निष्प्रभावी पारिसकेपछि ताजा जनादेशमा जानु बाहेक अर्को विकल्प थिएन त्यसबाट ताजा जनादेशमा गएर ताजा जनादेश, जनादेश, जनादेश अनुसार नयाँ जनादेश जब पुरानो जनादेश भत्कियो भने त्यसले काम गरेन भने अर्को खालको इक्वेसन बन्छ भने त्यस इक्वेसन अनुसारको जनादेशका लागि जानु पर्थ्यो त्यही भन्न खोजिआएको थियो आखिर त्यसमा त जानै पर्ने थियो अहिले त अहिले त बाध्यताले नै जानुपर्ने अवस्था भन्यो नि नत्र भने त कठै चुनाव भनेको त गठबन्धनले त सुन्नै नहुने जे होस् मुलुक अब निर्वाचनमा जाँदैछ निर्वाचनको सन्दर्भमा सभामुख महोदय गएको स्थानीय तहको निर्वाचन मा सत्ता पक्षीय भूमिका सत्ताको दुरुपयोग अनेक प्रकारले सत्ताको दुरुपयोग जस्ता कुराहरू नराम्ररी प्रकट भए प्रहरी प्रशासनको दुरुपयोग र अरू राज्य संयन्त्रको विभिन्न ढङ्गले दुरुपयोग गर्ने कामहरू भए म सरकारलाई भन्न चाहन्छु अहिले पनि सजग गराउन चाहन्छु लोकतन्त्रभित्र त्यस्ता प्रक्रियाहरू त्यस्ता तौर तरिकाहरू लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्दैनन् र त्यसलाई लोकतन्त्र लोकतन्त्र भनेर त्यसलाई स्वीकार्न सकिने स्थिति हुँदैन त्यस कारण हामी मैले अगाडिदेखि पनि भन्ने गरेको छु लोकतान्त्रिक प्रणाली भनेको भिन्न मत भिन्न विचारलाई सहने स्वीकार्ने त्यसको अस्तित्व स्वीकार्ने र त्योसँग प्रतिस्पर्धा गर्न तयार हुने र त्यसलाई पनि प्रतिस्पर्धा गर्न दिने त्यो प्रणाली हो प्रतिस्पर्धा हुनुपर्छ लोकतन्त्रमा र प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ अस्वच्छ अस्वस्थ प्रतिस्पर्धा अथवा प्रतिस्पर्धाका नाउँमा अवांछित गतिविधि शान्ति खलबल्याउने कुरा राज्य सत्तालाई निष्पक्ष राखेर तटस्थ राखेर कानुन बमोजिम सञ्चालन हुन दिनुपर्ने गराउनु पर्ने ठाउँमा त्यसको दुरुपयोग गर्ने कुरा लोकतान्त्रिक प्रणाली पद्धति र जनअपेक्षा अनुसार हुँदैनन् होइनन् त्यसकारण यी कुराहरू हुन हुँदैन निर्वाचन शान्तिपूर्ण वातावरणमा निर्भय वातावरणमा निष्पक्ष स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ यो निर्वाचन आयोगको कर्तव्य हो निर्वाचन आयोगलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस् आफ्नो स्वतन्त्र हैसियत स्वतन्त्र भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाओस् म आग्रह गर्न चाहन्छु सरकारलाई म भन्न चाहन्छु अब उपरान्त निर्वाचन सञ्चालन गर्ने काम निर्वाचन आयोगले गर्ने हो र सरकारको काम निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउने काम हो त्यसकारण हस्तक्षेपकारी भूमिका र निर्वाचनलाई अस्वस्थ ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्न मुनासिब हुँदैन पाउँदैन त्यतापट्टि म सजग गराउन चाहन्छु मैले सजग गराउने काम हो कर्तव्य सरकारको त्यस कारण सरकारले त्यस अनुसारको भूमिका खेलस् भन्ने म आग्रह गर्न चाहन्छु सभामुख महोदय हाम्रा अगाडि विभिन्न महत्त्वपूर्ण चाडबाडहरू आइरहेका छन् दसैँ तिहार छठ आदि उम्मेदवारी पाउने र जित्ने समानुपातिकबाट वा प्रत्यक्षबाट आउने मान्यजीहरूको फेरि यस संसदमा भेटघाट होला कतिपयको यस रूपमा नहोला म सबै मान्यजीहरूलाई शुभकामना भन्न चाहन्छु सबैलाई धेरै धेरै शुभकामना छ दसैँको शुभकामना छ तिहारको शुभकामना छ चा, छैठको शुभकामना छ हाम्रा सबै चाडबाडहरूको शुभकामना छ चा, सबैको चाडबाड राम्रोसँग बितोस् र रा हामी नेपालीहरूले प्राकृतिक विपत्ति लगायत सरकारी दमनमा पर्न नपरोस् कसैले पनि अहिले सरकारी दमन चर्को रूपमा भइरहेको छ र सरकार बल भएपछि जे गरे पनि हुन्छ भन्ने यो अलोकतान्त्रिक मूल्य मान्यतामा चलिरहेको देखिन्छ यतापट्टि सरकारलाई म फेरि एकपल्ट सजग गराउन चाहन्छु संविधान चा। जारी भएको सात वर्ष पुरा भयो यी सात वर्षमा हामीले निर्वाचन गरायौँ स्थानीय तहको निर्वाचन प्रदेश र संसदको निर्वाचन तत्सम्बन्धी अन्य सङ्घीयता सङ्घीय लोकतान्त्रिक गणतन्त्र यस प्रणालीलाई मजबुत बनाउने यसलाई कार्यान्वयनमा लाने र यसलाई प्रभावकारी व्यवस्थाको रूपमा प्रणालीको रूपमा अगाडि बढाउने सन्दर्भमा हामीले के कस्ता काम गऱ्यौँ मैले अघि संक्षिप्तमा भने यति बेला म ती कुराहरूलाई सविस्तार व्याख्या गर्ने गर्नेभन्दा छोटकरीमा मात्रै मैले राखेँ केही कुरा अब सबै मान्यजीहरूमा सुस्वास्थ्यको कामनाका साथ सभामुख महोदयले मलाई समय दिनुभएकोमा धन्यवाद साथ आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद तपाईँको सूचनाको साथी दैनिकी डट कम